काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध दुश्मनी लिँदा फिल्म हल सञ्चालकहरूको यस्तो हरिबिजोग। हलमा हिन्दी चलचित्र लागेको भए तापनि दर्शकहरू फिल्म हेर्न नगएपछि महानगरपालिकालाई चाबी बुझाउने तयारीमा हल सञ्चालकहरू। आदरणीय दर्शक महानुभाव नमस्कार, जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। विवादित दक्षिण भारतीय फिल्म आदिपुरुषले नेपाली फिल्म बजार तरङ्गित बनेको छ। यसको सबैभन्दा बढी असर हल सञ्चालकहरूलाई परिरहेको छ। आदिपुरुषमा सीतालाई भारतीय छोरी भनिएको संवाद राखिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उक्त विवादित संवाद नेपालमा मात्रै नभएर विश्वभरिबाट हटाउनका लागि 3 दिनको समय दिएका थिए। तर चलचित्र निर्माता टिमले नेपालमा मात्र उक्त विवादित संवाद हटाएर विश्वभरि यथास्थितिमै सञ्चालन गरिरहेको थियो। नेपालमा मात्र विवादित अंश हटाएपछि महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित हुँदै काठमाडौँ उपत्यकामा हिन्दी चलचित्र चल्न नदिने निर्णय गरेपछि हल सञ्चालकहरू महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पाटन उच्च अदालत पुगेका थिए। पाटन उच्च अदालतले मेयर बालेन शाहको विरुद्धमा फैसला गरेपछि मेयर बालेन शाहले देशको स्वाभिमान र स्वाधीनतामा आँच आउँछ भने कुनै पनि विदेशीसँग नझुक्ने र अदालतको निर्णय पनि नमान्ने भन्दै नेपालको अदालत र नेपाल सरकार भारतको गुलाम भएको गम्भीर आरोप लगाउँदै हिन्दी चलचित्र चल्न नदिने निर्णय गरेका थिए। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उक्त निर्णयको अवज्ञा गर्दै काठमाडौँका हलहरूमा हिन्दी चलचित्र चलाइएको थियो। तर दर्शकहरू हिन्दी चलचित्र हेर्न नगएपछि हल सञ्चालकहरू मेयर बालेन शाहसँग आक्रोशित बनेका छन्। आक्रोशित हुँदै हल सञ्चालकहरूले काठमाडौँ महानगरपालिकालाई तालाचाबी बुझाउने तयारी पनि गरिरहेका छन्। मेयर बालेन शाहको अधिकांश दर्शकहरूले समर्थन गरेपछि यति बेला हल सञ्चालकहरूको हरिबिजोग भइरहेको छ। मेयर बालेन शाहलाई नेपाली दर्शकहरूले दिएको साथप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।